नमस्कार आदरणीय दर्शकवृन्द, अहिले उच्च अदालतबाट रेशमलाल चौधरी र लक्ष्मण थारूको जन्म कैद सदर गरेको छ। नमस्ते सबैजनालाई। फेरि पनि आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ टिकापुर हत्याकाण्डमा मुछिएका दुई अभियुक्त तपाईँको रेशमलाल चौधरी र लक्ष्मण चौधरी दुईजनालाई चाहिँ आज सर्वोच्च अदालतले तपाईँको जन्मकैदको जुन एउटा घोषणा गर्यो भनेर मैले पोस्ट गरेको थिएँ, समर्थन जनाएर, होइन त्यो कुरामा चाहिँ धेरैले विरोध गरिरहनु भएको छ, देखिरहेको छु मैले, होइन म पनि अन्धी छैन। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ कुनै पनि वर्गलाई यहाँ मान्छे मार्ने अधिकार छैन क्या। तपाईँहरूले मलाई के भन्नुभयो, त आफै मूलवासी भएर बाहुनवाद, यो बाद त्यो बादलाई किन सपोर्ट गर्छेस्, यो गर्छेस् त्यो गर्छेस् भनेर मलाई जति आरोप लगाइरहनु भएको छ, उहाँहरूलाई म विशेष गरी के भन्न चाहन्छु भन्दा चाहिँ मैले कुनै पनि वादलाई मैले सपोर्ट गरेको होइन, होइन मैले एउटा अपराधी जो अहिले रेशम चौधरी र लक्ष्मण थारूलाई जन्मकैदको फैसला सुनाएको छ, बिहिबार राति उच्च अदालत दिपायलमा भएको बसमा सांसद चौधरी सहित अन्य सातजनाको हकमा जन्मकैदको सजाय हुने जिल्ला अदालत कैलालीले यसअघि गरेको आदेशमा सोध्दै गरेको छ। रेशम चौधरीलाई 8 प्रहरी र 1 बालक हत्याको अभियोग लगाएर जन्मकैद सुनाएको हो, जसले सजाय पाउनुपर्ने थियो, जो यो घटनाको मुख्य योजनाकार हो उसलाई समातेको कुरामा समर्थन जनाएकी हुँ। र म जहिले पनि सत्यको बाटोमा सत्यको कुरालाई म उ गर्छु। र धेरैजनाले के गर्नु भा के भनेर भनिरहनु भएको छ भन्दा चाहिँ तैँले देखिनस् होला तराईमा तपाईँको कति धेरै चाहिँ बलात्कार भयो कति। यसै सन्दर्भमा अहिले नेपालमा यस सन्दर्भमा बहस अनालाइसिस चलिरहेको छ। मानिसहरूले रेशम चौधरीको पक्ष र विपक्षमा बोलिरहेका छन्, इस्युहरूमा चाहिँ बोलिरहेको छ। यसै सन्दर्भमा दिलनिसाने मगरले पनि यस इस्युमा बोलेको छ र आज दिलनिसाने त्यसपछि आशिका तमाले पनि यस विषयलाई चाहिँ बोलिरहेको अवस्था छ। दिलनिसानेले ढाका टोपी लगाएर सजग छेसो भन्थ्यो, बाहिरका मान्छे ल्याएर टिकापुरमा खै के गरे तर मलाई फसाइयो भन्दै गहबरी आँसु लिन्थ्यो, पशुपतनाथको जे होस् भनेर चाहिँ स्टाटस लेखिएको छ। साथै रेशम चौधरीको चाहिँ फोटो पनि हालेको छ अनि कमेन्टहरू पनि धेरै आएको छ यसमा। अब अर्को आशिका तामाङले हत्यारा भनेको हत्यारा नै हो, सजाय हुनुपर्छ भनेर चाहिँ रेशम चौधरीलाई आजन्म कैद हुनुपर्छ भनेर चाहिँ आशिका तामाङले भनिरहेको छ। त्यति धेरै चाहिँ ऊ भयो होइन, त्यति मान्छे मरेर के भयो त जस्तो कुरा गर्नुभयो क्या, बलात्कार के त्यो एक वर्ष त्यो कति वर्षको 5 बच्चा पनि मरिएको छ, त्यसमा 9 कि 5 बच्चा पनि मरिएको छ, त्यो 9 बच्चाले गरेको हो। म उहाँहरूलाई भन्न चाहन्छु के बलात्कार थारू समुदायमा मात्रै हुन्छ, बाहुनमा हुँदैन, तामाङमा हुँदैन, लिम्बूमा हुँदैन, नेवारमा हुँदैन, बलात्कार कहाँ हुँदैन। बलात्कार भयो भन्दा कुनै एउटा भयो भन्दैमा कुनै एउटा वर्गले तपाईँको धन के भन्छ नि, अब गुटुङटुङ तपाईँको चाहिँ 9-10 मान्छे मार्न पाइन्छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा यस विषयमा चाहिँ एक बहस र पक्ष र विपक्षमा आइरहेको छ र आशिका तामाङले थपेको छ, रेशम लाल चौधरी र लक्ष्मण थारूलाई जन्मकैदको सजाय सुनाएर
ती पुछिएका आँसुहरू यो परिवारका आठजना प्रहरी र एकजना नाबालकका आफन्तहरूको आँसुहरू पुछिएको अनुभव गरेका छन् भनेर चाहिँ आशिका तामाङले जोरदार रूपमा चाहिँ खरो रूपमा रेशम चौधरी र लक्ष्मण थारू विरुद्ध बोलिसकेको छ। एकजनाले गल्ती गरेको हुन्छ, जसले बलात्कार गरेको हो त्यसलाई समाचार लिएर आउनुहोस्। आफ्नो अभिव्यक्ति दिएको छ। अब दिल्ली सानीले लेखेको इतिहासमा धेरै कमेन्ट आएको छ, म केही पढ्न चाहन्छु। टिकापुरमा उनीहरू आएका थिए, किन आए भगवान् पशुपतिनाथ नै जानु भनेर चाहिँ एउटा फोटो हालेको छ। यो फोटो चाहिँ बन्चरो टाइपको छ, यो चाहिँ नेपालमा पाइँदैन यस्तो हतियार। यी हतियार चाहिँ बिहारबाट आएका हो भन्ने कुरा एक किसिमले अन्दाज गरेका छन्। यी हतियार चाहिँ हामीलाई पनि हामीले देखिआउँछ नेपालमा यस्ता किसिमको हतियार पाइँदैन, यी पक्कै पनि नेपालभन्दा बाहिरबाट आएको छ, यसरी घुसपैठ भएको छ। यो कुराको फोटो हालेको छ। त्यसपछि म केही कमेन्ट पढ्न चाहन्छु दिल निशानीको तल आएका कमेन्टहरू। विजय राई मूलवासी लेख्छन्, दिले नेपालमा हुँदासम्म रेशम चौधरी निरोधन भन्दै पोस्ट आएको त यही आँखाले देखेको हो। अहिले युरोपतिर पुगेर आफूलाई युरोप पुर्याउने को नुनको सोचो गर्दैछ, त्यहीमा रेल दुवैतिर ड्राइभिङ सिट भनेर चाहिँ गाली गरेको अवस्था छ। अब कतिपय अवस्थामा चाहिँ बोल्न नसक्ने अवस्था पनि भएको हुनाले चाहिँ सायद म यो छानेर पढ्न पनि स्थिति छ। अनि दिल निशानीले फेरि पट्टि उत्तरमा दिएको छ, प्रहरी गाउँ गाउँ पसेर घरकोटमा आगो जलाउन थालेपछि टिकापुरका 90% युवा युवती भागेर भारत गए भनेर भनेको छ। यस्तैपछि चुप मामुको गाली दिएको छ दिल निशानीलाई यसरी। त्यसपछि अर्कोले अविनाश नेपाल लेख्नुहुन्छ, सीमा पारीका बिहारी गुन्डाहरू हुन् भनेको छ, टिकापुरमा घटना आगो सल्काउनु थियो भनेको छ। दिल्ली सा त्यत्रो राजनीतिक त्यहाँ मान्छे भएर कुनै काम बिगारेको छैन भने प्रतिकार गर्न छाडेर इन्डिया किन जानु भनेर भनेको छ। भनेको जब त्यहाँ त्यत्रो 8 प्रहरी र 1 नाबालकको मृत्यु भयो, त्यसपछि रेशम चौधरी एकाएक गायब भए र पछि थाहा भयो उहाँ रेशम चौधरी भारत पुगिसकेको भन्ने कुरा खबर आयो। त्यसैले उहाँले के भन्नुभएको, त्यत्रो राजनीति मान्छे भएर कुनै काम बिगारेको छैन भने प्रतिकार गर्न छाडेर इन्डिया किन जानु भनेर चाहिँ उहाँले भनिरहेको अवस्था हो। त्यसपछि अरू पनि यस्तैको छ। अब तरा भनेर चाहिँ गाली गरेको छ दिल निशानीलाई। त्यसपछि दिल निशानीको फोटो बिगारेर चाहिँ हालेको छ, भनेपछि दिल निशानीको विरोध गरिरहेको छ। यहाँ पनि थारू आन्दोलन कम मधेसी आन्दोलन बढी भएर घटेको घटना हो टिकापुरमा भनेर भनेको छ। यसरी चाहिँ यसरी दिल निशानी मगरको स्टाटस हामी देख्न सकिन्छ। यहाँ म फोटो क्लिक गर्छु, यसरी दिल निशानीको यो फोटो आएको छ। यो फोटो चाहिँ यो यसको यो हतियार नेपालमा पाउँदैन भनेपछि नेपालमा वास्तवमा सिमानामा खुला सिमाना भएको र यो देशमा जो गए पनि चप्पल लगाएर पनि आउन सक्ने भएको हुनाले यो देशमा कुष्ठ भइरहेको अवस्था हो। त्यसैको उपज अनुसार यो अहिले चाहिँ हामीले यस किसिमको हतियार पनि हामी देख्न सक्यौँ जसले चाहिँ टिकापुर रूपमा ठुलो घटना घट्यो। दिल निशानीको यो स्ट्याटस यस्तो रहेको थियो र अहिले रेशम चौधरीलाई आजन्म पैदा कैदको सजाय सुनाएको छ। यसै विषयमा चाहिँ आज हामीले थोरै चर्चा गऱ्यौँ र दिल निशानी त्यसै पनि चर्चामा आइरहने पात्र हो। यसै विषयलाई चाहिँ हामीले सोकरीमा बनायौँ र अब आशिका तामाङको के भन्नुभएको छ यहाँहरू दर्शकहरूलाई हामीले आशिका तामाङले बोल्नुभएको कुरा पनि राख्नेछौँ।
होइन म भन्न चाहन्छु भन्न चाहन्छु म पनि समर्थन गर्छु म बरु जर्मनी छोडेर तपाईँ जसले बलात्कार गरे हो त्यसको को थारूलाई चाहिँ तपाईँको बलात्कार गरेर उसले अन्याय न्याय पाएन त्यो कुरा मलाई मलाई इन्बक्स गर्नु मलाई म्यासेज गर्नुहोस् म आएर म आउँछु तपाईँहरूको अगाडि लड्नलाई होइन तर एउटा अपराधीलाई अपराधीलाई सहयोग तपाईँहरूले चाहिँ यसरी थुन्यो किन तैँले यसमा सपोर्ट गरिस् होइन थुनेको कुरालाई लिएर के सपोर्ट गरिस् भनेर चाहिँ प्लिज तपाईँहरूले मलाई नभन्नु होला भनेर म विनम्र अनुरोध गर्दछु र तपाईँहरूले मलाई बुझ्नुहुनेछ भनेर मैले चाहिँ आश गरेको छु थ्याङ्क यू भेरी मच नमस्ते सबैजनालाई फेरि पनि आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ टिकापुर हत्याकाण्डमा मुछिएका दुई अभियुक्त तपाईँको रेशमलाल चौधरी र लक्ष्मण चौधरी दुईजनालाई चाहिँ आज सर्वोच्च अदालतले तपाईँको जन्मकैदको जुन एउटा घोषणा गर्यो भनेर मैले पोस्ट गरेको थिएँ समर्थन जनाएर होइन त्यो कुरामा चाहिँ धेरैले विरोध गरिरहनु भएको छ देखिरहेको छु मैले होइन म पनि अन्धी छैन र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ कुनै पनि वर्गलाई यहाँ मान्छे मार्ने अधिकार छैन क्या तपाईँहरूले मलाई के भन्नुहोस् त आफै मूलवासी भएर त आफै मूलवासी भएर बाहुनवाद यो बात त्यो बातलाई किन सपोर्ट गर्थेस् यो गर्थेस् त्यो गर्थेस् भनेर मलाई जति आरोप लगाइरहनु भएको छ उहाँहरूलाई म विशेष गरी के भन्न चाहन्छु भन्दा चाहिँ मैले कुनै पनि वादलाई मैले सपोर्ट गरेको होइन होइन मैले एउटा अपराधीलाई अपराधी जो जसले सजाय पाउनुपर्ने थियो जो यो घटनाको मुख्य योजनाकार हो उसलाई समातेको कुरामा समर्थन जनाएकी हुँ र म जहिले पनि सत्यको बाटोमा सत्यको कुरालाई म ऊ गर्छु र धेरैजनाले के गर्नु के भने भनिरहनु भएको छ भन्दा चाहिँ तैँले देखिनस् होला तराईमा तपाईँको कति धेरै चाहिँ बलात्कार भयो कति धेरै चाहिँ ऊ भयो होइन त्यति मान्छे मरेर के भयो त जस्तो कुरा गर्नुभयो क्या बलात्कार के त्यो एक वर्ष त्यो कति वर्षको 5 वर्षको बच्चा पनि मरिएको छ त्यसमा 9 वर्ष कि 5 वर्षको बच्चा पनि मरिएको छ त्यो 9 वर्षको बच्चाले गरेको हो म उहाँहरूलाई भन्न चाहन्छु के बलात्कार थारू समुदायमा मात्रै हुन्छ बाहुनमा हुँदैन तामाङमा हुँदैन लिम्बूमा हुँदैन नेवारमा हुँदैन बलात्कार कहाँ हुँदैन बलात्कार भयो भन्दा कुनै एउटा भयो भन्दैमा कुनै एउटा वर्गले तपाईँको धन के भन्छ नि अब गुटुङटुङ तपाईँको चाहिँ 9-10 जना मान्छे मार्न पाइन्छ एकजनाले गल्ती गरेको हुन्छ जसले बलात्कार गरेको हो त्यसलाई समातेर लिएर आउनुहोस् के बलात्कार थारू समुदायमा मात्रै हुन्छ बाहुनमा हुँदैन तामाङमा हुँदैन लिम्बूमा हुँदैन नेवारमा हुँदैन बलात्कार कहाँ हुँदैन बलात्कार भयो भन्दा कुनै एउटा भयो भन्दैमा कुनै एउटा वर्गले तपाईँको धन के भन्छ नि अब गुटुङटुङ तपाईँको चाहिँ 9-10 जना मान्छे मार्न पाइन्छ एकजनाले गल्ती गरेको हुन्छ जसले बलात्कार गरेको हो त्यसलाई समातेर लिएर आउनुहोस् होइन म भन्न चाहन्छु म पनि समर्थन गर्छु म बरु जर्मनी छोडेर तपाईँ जसले बलात्कार गरे हो त्यसको को थारूलाई चाहिँ तपाईँको बलात्कार गरेर उसले अन्याय न्याय पाएन त्यो कुरा मलाई इन्बक्स गर्नु मलाई म्यासेज गर्नुहोस् म आएर म आउँछु तपाईँहरूको अगाडि लड्नलाई होइन तर एउटा अपराधीलाई सहयोग तपाईँहरूले चाहिँ यसरी थुन्यो किन तैँले यसमा सपोर्ट गरिस् होइन थुनेको कुरालाई लिएर के सपोर्ट गरिस् भनेर चाहिँ प्लिज तपाईँहरूले मलाई नभन्नु होला भनेर म विनम्र अनुरोध गर्दछु र तपाईँहरूले मलाई बुझ्नुहुनेछ भनेर मैले चाहिँ आश गरेको छु थ्याङ्क यू भेरी मच